जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारारथ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः। अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिल ही प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदारंग मन्नार प्रभु का दिव्य कृपाले पावन धनुर्मास महोत्सव का उपलक्ष्य में जगज्जननी श्री गोदा देवी द्वारा अनुग्रहित तिरुपावई दिव्य प्रबंध को रसास्वादन हामीहरूले गरिरहेका छौं। भगवान श्री कृष्ण चन्द्रमा गोपिनीहरूको स्वाभाविक प्रेम, त्यो प्रेमको अनुभव गर्ने गोदा देवी आफूलाई गोपी भावमै चिन्तन गर्नुहुन्छ। भगवानलाई प्राप्त गर्नका निमित्त कात्यायनी देवीको व्रत गरे गोपिनीहरूले त्यसको अनुकरण धनुर्मास व्रतद्वारा गर्नुहुन्छ र भगवानलाई प्राप्त गर्नुहुन्छ। कुनै पनि व्रत भनेको साधन, एक प्रकारको भगवत प्राप्तिका निमित्त उपायको अनुष्ठान हो। कुनै पनि फल प्राप्तिका निमित्त नै व्रत गरिन्छ। यहाँ गोदादेवीले गर्नुभएको व्रतमा फल भगवान श्री कृष्ण हुनुहुन्छ। भगवान रूपी फलका निमित्त गर्नुभएको छ र यो व्रतलाई सम्पादन गरिदिनेवाला पनि भगवान नै हुनुहुन्छ। जसरी घटकाग्रणी श्रीकृष्ण एव रक्षको भवतु भनेर गोपवृद्धहरूले भन्नुभएको थियो, यो कात्यायनी देवीको व्रतका लागि हाम्रा यी बालिकाहरू ब्रह्म मुहुर्तमा उठेर स्नान गर्न जाँदा रक्षक भने श्रीकृष्णलाई नै बनाउनुपर्छ। बडे बडे दैत्यहरूलाई उनले मारेका छन्। अनेक प्रकारका विघ्नहरू आइलाग्न सक्छन्। बालिका छन्, रात्रिको समय हुनेछ, उनीहरूको सुरक्षाका निमित्त कृष्णलाई नै छोडिदिउँ, यो निर्णय भएको थियो। त्यसकारणले भगवान स्वयं यो व्रतलाई सम्पन्न गर्ने, यो अनुष्ठानलाई पुरा गर्ने स्वयं उपाय पनि भगवान नै हुनुहुन्छ र यसबाट प्राप्य फल पनि भगवान नै भइबक्सन्छ। यो परम शास्त्रको मर्मलाई यहाँ यस व्रतद्वारा उद्घाटन गरिरहनु भएको छ। आचार्यहरूले बताउनुहुन्छ श्री गोदा देवीका विषयमा, सर्वं सहे तुलसी मूलकृतावतारे श्री विष्णु चित्त परितोषित बाल्यवृत्ते श्रीरंगराज कर पद्म गृहीत पाणे गोदे नमोस्तु सततं जगदम्ब तुभ्यं। जगदम्बिका, जगत की स्वामिनी श्री गोदा देवीलाई वन्दना गर्नुहुन्छ। कस्ती हुनुहुन्छ उहाँ भन्दा, तुलसी मूल कृतावतारे, तुलसी का फेदमा अवतार ग्रहण गर्ने वाली अनि बाल्यावस्थामा पिता श्री विष्णुचित्तद्वारा पोषित होने वाली। केवल उहाँको शरीरको पोषण मात्रै विष्णुचित्त सूर्यले गर्नु भएन, उहाँको आत्माको पोषण पनि गर्नुभयो। आचार्यको परम कर्तव्य हुन्छ शिष्यको आत्मरक्षा,
शिष्यको परमकर्ता हुन्छ आचार्यका देहको रक्षा। त्यसो हुनाले शिष्या पनि हुनुहुन्छ, छोरीका रूपले पनि स्वीकार गर्नुभएको छ भट्टनाथ सूरीले। श्री विष्णुचित्त परितोषित बाल्यवृत्ते, उहाँको आत्माको रक्षा श्री विष्णुचित्त स्वामीले गर्नुभएको छ। र उहाँले जति पनि आफ्ना बाल चरित्रहरू गर्नुभएको छ श्री गोदादेवीले, यसबाट श्री विष्णुचित्त सूरी अत्यन्तै प्रसन्न पनि हुनुहुन्छ, गदगद हुनुहुन्छ। उहाँले गरेकै बाल चरित्रद्वारा भगवान श्री रङ्गनाथले गोदादेवीको पाणी ग्रहण गर्नुभयो। श्रीरङ्गराज कर पद्म गृहीत पाडे, रङ्गनाथ भगवानले गोदादेवीको पाणी ग्रहण गरिबक्स्यो। साधना के थियो? ए मार्गशीर्ष व्रत, अनि यो सम्पन्न कसले गराउँदै हुनुहुन्छ? भगवान स्वयं। र प्राप्य फल को हुनुहुन्छ? भगवान स्वयं। यो स्वरूपानुरूप अनुष्ठान श्री गोदादेवीले आफ्ना जीवनमा गरेर हामीहरूलाई शिक्षा प्रदान गरिबक्स्यो। अनि प्रत्येक दिन एक एक गाथाको गान गरेर भगवानको मङ्गलानुशासन गर्नुभयो र भगवानको स्वरूप रूप गुणवैभव प्रकाश पार्नुभयो र चेतनको कर्तव्यलाई पनि सिकाउनुभयो। भगवान र जीव यी दुवैकी अध्यापिकाका स्थानमा श्री गोदादेवी रहनुभएको छ। आलवारकी पुत्री हुनुभएको हुनाले समस्त आलवारहरूले यहाँलाई आफ्नी कन्याकै रूपले सम्मान गर्नुहुन्छ। परन्तु सबै आलवारभन्दा उत्तम कक्षामा श्री गोदादेवी पुग्नु भएको छ। हामीले पहिले पनि सुनेका छौँ, आफ्ना श्री सुक्तिद्वारा, आफ्ना सदाचारद्वारा, अनुष्ठानद्वारा सबैभन्दा माथिल्लो कक्षामा श्री गोदादेवी पुग्नु भएको छ। शब्दमयी माला जसमा 30 गाथाहरू 30 थुगाका रूपले विराजित छन्। भगवान र भक्त दुवैका लागि आफ्ना केसमा लगाएको त्यो उच्छिष्ट माला भगवानका लागि मात्र। हामीले यो रहस्यलाई पहिल्यैबाट निरन्तर सुन्दै आएका छौँ। यसको रसास्वादन गर्ने क्रम निरन्तर चल्दै आज हामी 19औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। धनुर्मासको आज 19औं दिन श्री गोदादेवीबाट अनुग्रहित प्रबन्धको मूल 19औं गाथालाई पहिले श्रवण गरेर यसको भावानुवाद र विवरणमा हामी प्रवेश गर्नेछौँ। कुत्तुबिल केरिय कोट्टुक्काल कट्टिल मेल मेतेन्द्र पञ्चशयन तिन मेलेरी कुत्तलर पोङ्गुजल नप्पिन्नै कोङ्गै मेल वैतु किडन्द मलर मार पावाय तिरवाय मै तण्डङ्गिन्नायनि उन्मडालनै एत्तन्नै पोदुम तोइलेड पोट्टाय गाण एत्तन्नै लुम्पिरिवात्त गिल्लायाल तत्ववन तगवेलो रेम्बाबाय। श्री गोदादेवी का श्रीमुखबाट निश्रित प्रबन्धको मूल 19औं गाथा हामीले सुन्यौँ। यसको भावानुवाद यसरी गर्नुभएको छ। पञ्चमुख प्रदीप ज्वालायां ज्वलन्त्यां दन्ति दन्त निर्मित चरण विशिष्ट खट्वायां सुकुमारतरं पञ्चशयनम् अधिरुह्य समुत्फुल्ल कुसुमस्तवकालङ्कृत केशपाशाञ्चित नीलादेवीस्तनतटी संश्लेष विकस्वर वक्षस्थलभोः कृष्ण वाचमपि न ददासि हन्त अयि अञ्जनाञ्चित पृथुनयने नीले त्वं तावद् आत्मनो वल्लभं क्षणमात्रमपि शयनात् उत्थितं न सहसे न कथञ्चिदपि तद्विश्लेषं च सहसे सत्यं बलवती तव निर्घृणता। श्री गोदादेवीले यस गाथाद्वारा पनि भगवानका साथमा शयन गर्ने नीलादेवीकै उत्थापन गरिरहनु भएको छ। पञ्चमुख प्रदीप ज्वालायाम ज्वलन्त्याम, जुन शय्या छ शय्याका नजिकमा 5 मुख भएका दीपकहरू जलिरहेका छन्। त्यस प्रकाशले सर्वत्र उज्यालो भइरहेको छ। हात्तीका दाँतका गोडा बनाइएका विशिष्ट खाटमा अत्यन्तै सुकोमल पञ्चशयन बिस्तरामा चढेर फक्रिएका पुष्पका गुच्छालाई आफ्ना केशपाशमा धारण गर्ने नीलादेवीका स्तनका तटमा संश्लेष भएर वक्षस्थल विकसित गराउनुहुने भगवान श्री कृष्ण वाचमपि न ददासि हन्त, हजुर
बोली पनि दिनुहुन्न हामीसँग। ऐ अञ्जनाञ्चित पृथुनयने नीले, ठुला ठुला आँखामा गाजल लगाउने भएकी हे नीला देवी, तपाईँ आफ्ना प्राण प्यारालाई एक क्षण मात्र पनि उठ्न दिनुहुन्न। न कथञ्चिदपि तद्विश्लेषम च सहसे, एक क्षण पनि तपाईँ भगवान् श्रीकृष्णको विश्लेष सहन सक्नुहुन्न। ओहो, कस्तो हो तपाईँको यो निर्दयालुता। यो मूलको अनुवाद गर्नुभयो आचार्यले। सामान्य भाषा प्रयोग गरेर अत्यन्तै गूढ रहस्य प्रकाश पार्ने आलवारहरू हुनुहुन्छ भनेर हामीले पहिलेबाट सुनेका छौँ। त्यसमा अग्रणी हुनुहुन्छ श्री गोदादेवी। शब्दतः केही बताउन लागिरहनु भएको हुन्छ, त्यसको रहस्यतः अरू नै कुनै विशेष रहस्यको उद्घाटन गर्न लागिरहनु भएको हुन्छ। यही क्रममा हामीले प्रथम गाथामा सम्पूर्ण ब्रजवासिनी गोपिनीहरूलाई भगवानका अनुभवका निमित्त सबैलाई आउनु भनेर आह्वान गर्नुभयो। भगवानको अनुभवमा केवल इच्छा भए मात्र पुग्छ, अरू कुनै प्रकारको अधिकारी नियम, देश नियम, काल नियम इत्यादि केही पनि छैन। दोस्रो गाथामा भगवानका सन्निधिमा जाँदा शास्त्रले भनेको मानेर जानुपर्छ, विधि निषेधका कुरालाई ख्याल गर्ने, आफूले छुट्याउन सकिन्न भने पूर्वाचार्यहरू जसरी रहनु भएको छ उहाँहरूको दिनचर्यालाई विचार गरेर उहाँहरूले गरेका कुरालाई गर्ने, नगरेका कुरालाई नगर्ने। हामीले यस व्रतमा पनि त्यस्तै गर्नेछौँ। गाजल लगाउने छैनौँ, पुष्प धारण गर्ने छैनौँ, त्यसै गरी दुध पिउने छैनौँ, घिउ पिउने छैनौँ, कटुवचन बोल्ने छैनौँ, दिन दुखी र सत्पात्रमा यथाशक्ति भिक्षा दान गर्नेछौँ, भगवान उत्तम पुरुषका चरणको कीर्तन गर्नेछौँ इत्यादि शास्त्रका नियमहरू बताउनुभयो यस व्रतका लागि। तेस्रो गाथामा आएर धनुर्मास व्रतको फल अत्यधिक धेरै हुन्छ भनेर बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई पर्याप्त वर्षाका निमित्त आज्ञा गर्नुहुन्छ। पाँचौँ गाथामा प्रारम्भ गरिएको व्रतमा विघ्न आउँछन् होला, कसरी यस विघ्नबाट बच्ने शङ्का गरेर त्यसको समाधान गर्नुभयो। छैटौँ गाथाबाट 15औँ गाथासम्म प्रत्येक एक एक गाथाद्वारा विशेष विशेष गोपिनीहरूको उत्थापन गर्नुभएको छ। छैटौँ गाथामा भगवानका अनुभवमा नवीनतया अवतीर्ण एक गोपीको उत्थापन गर्नुभयो। सातौँ गाथामा गोपी मण्डलीकी नायिका जस्ती एक नायकमणि समान गोपिनीको उत्थापन गर्नुहुन्छ। आठौँ गाथामा भगवानको अनुभवमा अत्यन्तै कुतूहल भएकी त्यस्ती कुतूहलवाली गोपीको उत्थापन गर्नुभयो। 9औँ गाथामा मामाकी छोरीको उत्थापन गर्नुहुन्छ। 10औँ गाथामा आफ्ना कर्तव्यहरू पुरा गरेर कृतकृत्य भएर शयन गरेकी गोपीको उत्थापन गर्नुभयो। 11औँ गाथामा आफ्ना स्वकर्ममा निरत भएकी गोपिनीको उत्थापन गर्नुहुन्छ। 12औँ गाथामा भगवान श्रीकृष्णको सेवा गर्दा गर्दै आफ्ना घरका कार्यहरू सबै चटक्कै बिर्सिएका यस्ता गोपकी बहिनीको उत्थापन गर्नुहुन्छ। 13औँ गाथामा सुन्दर नयन भएकी गोपिनीको उत्थापन गर्नुहुन्छ, जुन आँखाद्वारा भगवानलाई पनि व्यामुग्ध गराउँथिन् तिनी गोपिनीले। यसै गरी 14औँ गाथामा भोलि सबैभन्दा पहिले म उठेर सबैलाई जगाउने छु भनेर अघिल्ला दिन प्रतिज्ञा गर्ने तर विलम्बसम्म शयन गरिरहेकी त्यस्तै गोपीको उत्थापन गर्नुभयो। 15औँ गाथामा सम्पूर्ण गोपिनीहरू एकै स्थानमा आइदिनुहोस्, उहाँहरू सबैको दर्शन यिनै नेत्रले गर्नेछु भनेर त्यस्ता महाभागवतीहरूको दर्शन गर्न चाहने त्यस्तै गोपीको उत्थापन गर्नुभयो। 16औँ गाथामा नन्दभवनमा पुगेर द्वारपालहरूलाई भित्र प्रवेशका निमित्त अनुमति माग्नुहुन्छ। 17औँ गाथामा भित्र प्रवेश गरेर नन्दबाबा, यशोदा, भगवान श्रीकृष्ण र बलदेवजीलाई जगाउनुहुन्छ गोपिनीहरूले। त्यस पछाडि 18औँ गाथामा हिजो विचार गर्नुभयो गोपिनीहरूले, हो यो त कस्तो भयो भने बिहेका धमाधमले केटी माग्न बिर्से झैँ भयो। भगवान नीलादेवीका साथ शयन गरिबक्सेको छ, अरूलाई पुकार गरेर भगवान कसरी जाग्नुहुन्छ र। त्यसो हुनाले अब नीलादेवीलाई हामी जगाउँ, नीलादेवीको कृपा भयो भने मात्रै भगवान मिल्नुहुन्छ, भगवान जाग्नुहुन्छ भनेर नीलादेवीको उत्थापन गर्नुभयो। आज पनि यही क्रम अगाडि बढाइरहनु भएको छ।
गोपिनीहरूले विचार गर्नुभयो नीलादेवीले, ओहो यी गोपिनीहरू यो शीतकालमा आएका छन्, भगवानको दर्शन चाहन्छन्, यिनीहरूलाई अनुग्रह मैले नै गर्नुपर्छ भनेर अत्यन्तै कृपापूर्ण भएर त्यो दरवाजा खोल्नका निमित्त भनेर पलङबाट नीलादेवी उठ्न प्रारम्भ गर्नुभयो। यसो उठ्दै हुनुहुन्थ्यो, भगवानले थाहा पाउनुभयो कि यिनी ढोका खोल्न जाँदैछिन्। मनमा नै विचार गर्नुभयो, प्रभुले मेरा शरणमा आएका भक्तको रक्षा मैले गर्नुपर्ने हो, उनीहरूको सेवा मैले गर्नुपर्ने, स्वागत मैले गर्नुपर्ने। तर आज नीलादेवी यो गर्न लागिरहेकी छन्, यो त अवश्य पनि गर्न दिनु हुँदैन मैले, अन्यथा मेरा लागि आएका भक्त निराश हुन्छन्। एक प्रकारको शास्त्र प्रक्रिया, साधनाको प्रक्रिया नै बिग्रिन जान्छ भनेर भगवान जुरुक्क उठ्नुभयो। त्यो दैलो खोल्नका निमित्त जाँदै गरेकी नीलादेवीलाई च्याप्प समात्नुभयो, तानेर लिएर आउनुभयो र त्यही पलङमा फेरि लडाइदिनु भयो। निपातयामास, फेरि पनि नीलादेवी उठ्न खोज्नुहुन्छ त्यो दैलो खोल्नका निमित्त। भगवान फेरि पनि तान्नुहुन्छ, फेरि पनि त्यहीँ लडाइदिनुहुन्छ। केही बेर यस्तो हुँदै गयो। त्यस पछाडि भगवान श्रीकृष्ण नीलादेवीलाई तानेर पलङमा फेरि शयन गराइदिनुहुन्छ। त्यस पछाडि नीलादेवीका वक्षस्थलमा आफू पनि शयन गर्नुहुन्छ। कृष्णस्तस्या वक्षे स्वयं निपत्य, नीलादेवीको त्यो अत्यन्तै सौन्दर्यमा व्यामुग्ध हुनुभएको छ भगवान। सबै चिज बाहिरका बिर्सनु भएको छ। यो सबै चेष्टा बाहिरबाट झ्यालका छिद्रबाट गोपिनीहरूले देखिरहनु भएको थियो। नीलादेवी के गर्दै हुनुहुन्छ, भगवान के गर्दै हुनुहुन्छ। त्यस पछाडि ती गोपाङ्गनाहरू भगवान श्रीकृष्णप्रति र नीलादेवीप्रति आफ्नो दुःख व्यक्त गर्नुहुन्छ। यस गाथाद्वारा पुकार गर्नुहुन्छ। यस दिव्य प्रबन्धको मुखपद्यमा नीला तुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णम भनेर गोदादेवीको मङ्गलगान गर्नुभयो पराशर भट्ट स्वामीजीले। यो यही गाथालाई लिएर नै हो। भगवान नीलादेवीका वक्षस्थललाई सिरानी जस्तो बनाएर स्तनका तटमा शयन गरिबक्सेको यो स्वरूपका भगवानलाई नै उत्थापन गर्नुभएको छ गोदादेवीले समग्र दिव्य प्रबन्धद्वारा। त्यसकारण त्यो श्लोक बन्नु, त्यसको मर्म पनि यही गाथा नै हो भनेर जान्नुपर्छ। भगवान श्रीकृष्णलाई अत्यन्तै आनन्द मिल्यो नीलादेवीका साथमा शयन गर्दा। सौन्दर्य पनि अत्यधिक धेरै छ नीलादेवीको। यी सबै कुरा गोपिनीहरूले देखिरहनु भएको छ। मनमा एक प्रकारको दुःख पनि लागेको छ। नीलादेवीले पाएको यो आनन्दलाई देखेर ईर्ष्या पनि लागिरहेको छ। त्यस्तो हुन्छ प्राय। हेर्नु, कसैको भाग्य अत्यधिक धेरै खुलेको छ भने आफूलाई पनि तत् समकक्षामा लिएर जान चाहने त्यस्ता व्यक्तिहरूलाई भित्रभित्र एक प्रकारको जलन हुन्छ। तर यहाँ भएको यो जलन छ स्वरूपानुरूप छ। संसारमा भएको जलन भने स्वरूपलाई नाश गर्ने प्रकृतिको हुन्छ। गोपिनीहरूलाई यस्तो भयो र बाहिरबाट मानव उहाँहरू यसो भनिरहनु भएको छ, वयम तावद कृष्णोपभोगार्थम तिमिर घन प्रदेश गवेषण निरस्ता स्मः। हामी चाहिँ श्रीकृष्णलाई प्राप्त गर्नका लागि भनेर अन्धकारयुक्त स्थानमा खोज्छौँ, कुना कन्दरा खोज्दै जान्छौँ, कन्हैया कन्हैया भनेर कहिल्यै कन्हैया मिल्दैनन्। अन्त्य वनका भित्र खोज्दै हिँड्छौँ, लहरालाई सोध्छौँ, ती चरालाई सोध्छौँ, वृक्षहरूलाई सोध्छौँ, नदीलाई सोध्छौँ, उनीहरू पनि बताइदिँदैनन्। हामीलाई भने यसरी छक्क्याएर दौडी दौडी श्रीकृष्ण कहाँ हो कहाँ भागेर जानुहुन्छ। अनि हामी थाकेर कहिले ती काँडा भएका ठाउँमा, कहिलेकाहीँ ती पत्थरका कणहरू थुप्रेका ठाउँमा त्यहाँ बस्छौँ, सुत्छौँ, खुला आकाशमुनि निदाउनुपर्छ हामीले। त्यति मात्र होइन, कहिलेकाहीँ म आउँछु भनेर निश्चित स्थल पनि तोकिदिन्छन् कन्हैयाले। यमुनाजीका तटमा जान्छौँ, त्यो बालुवामा दिनभरि कुरेर बस्छौँ, तर यी छलिया आउँदैनन्। हामी सधैँ यसै गरी उनका पछाडि लागेर तडपियै गर्छौँ। परन्तु यी नीलादेवीको कस्तो भाग्य हगी। ओहो, आज हामी सबैलाई
उपहास गर्दै गर्दै भगवान श्रीकृष्णका साथ यति आनन्दले शयन गरिरहेकी छन् यिनी। जन्मान्तरेषु सुचिरम आराधित दैवतायाः अस्या नीलायास्तु अहो कीदृशोऽयं भाग्य परिपाकः। हाम्रो यस्तो दुर्दशा छ, तर जन्म जन्मान्तरमा नीलादेवीले कस्तो त्यस्तो पुण्य गरेकी रहेछिन्, भगवान रूपी पुण्यको आराधना गरेकी रहेछिन्। अघि आज यति सुलभ हुनुभयो भगवान नीलादेवीका लागि। कस्तो भाग्यको परिपाक हो नीलादेवीको। त्यसमा पनि सामान्य स्थानमा हाम्रो जाज्वल्यमान दीप प्रकाशे हि सा यम उपभुङ्क्ते स्वैरम कृष्णम। एकान्तमा भगवान श्रीकृष्णलाई लिएर हामी चाहिँ त्यो अन्धकारमय स्थानमा कृष्ण खोज्दै हिँड्छौँ। यिनी भने सर्वत्र जल जल बलिरहेका दीपहरू छन्, 5 मुख भएका दीप, दीप प्रकाशले युक्त भएका त्यस्ता पलङमा यिनी सुतिरहेकी छन्। हेर त, फेरि त्यो खाट पनि कस्तो छ, हात्तीका दाँतका खुट्टा लागेका। अनि त्यहाँमाथिको जो बिछ्यौना हो बिस्तारा त्यो पनि यति सुन्दर छ। तुङ्ग तुलासनोज्वल सोपधान सुकुमार तल्पे। अत्यन्तै सुकोमल छ, उज्जवल छ, सुगन्धित छ। तकियाले सहित भएको यस्ता बिस्तारामा पञ्चशयनमा शयन गर्न पाएकी छिन् यिनले। कुनै प्रकारको भय छैन। हामीलाई त वनमा कृष्ण खोज्दै हिँड्दाखेरि त्यहाँका बाघ भालु हिंस्रक जानवरहरू यी सबैको डर रहन्थ्यो, यिनलाई खोइ डर। कति आनन्दका साथ शयन गरिरहेकी छन्। आह कीदृश्य इमा सौभाग्य परम्परा, यिनको सौभाग्य कस्तो हो। हामीलाई त धिक्कार छ, हाम्रो दुर्भाग्यलाई धिक्कार छ भनेर यस प्रकारको भित्र ईर्ष्या पनि बढेर गयो गोपिनीहरूलाई। अनि भित्र मनमा जस्तो भाव हुन्छ वाणी त्यस्तै निस्कने हो। व्यक्तिले जे राखेको छ त्यही बाहिर निस्कन्छ, वाणीमा अभिव्यक्त हुन्छ। अब त्यो भाव गोपिनीहरूका वाणीबाट प्रस्फुरित भइरहेको छ। दिव्य दम्पत्यो हो युवै हो एवं नाम परमभोगे सम्पद्यमाने। ठिक छ, हामीलाई पनि कुनै प्रकारको विघ्न गर्नु छैन दम्पतिहरूका बीचको यो आनन्दमा। त्यो भोग दम्पति दुईले भोग गरि नै रहन्। तर पनि त दुवैजना शयन गरेका समयमा दुवैका चरणको सेवा गर्ने, पङ्खा लगाउने, चामर डोलाउने इत्यादि सेवाको त अपेक्षा हुन सक्छ नि। हामी त्यस कामका लागि आयौँ भने पनि त पर्याप्त भयो नि। नीलाकै जस्तो सौभाग्य नभए पनि नीलासहित भगवानको सेवा गर्न पाइयो भने पनि हामी धेरै भाग्यमानी हुनेछौँ। कैङ्कर्याणि कर्तुं परिचारिका अपेक्षिता खलु। त्यस्तो सेविकाहरू त पक्कै पनि चाहिएको हुन सक्छ नि। कि हामी त्यस्तो पनि योग्य छैनौँ त, सेवा गर्न पनि योग्य छैनौँ भनेर मनमा नै दुःख पनि स्फुरित भइरहेको छ। यी सबै प्रकारको दुःख भगवानमा समर्पण भाव, नीलादेवीको भाग्यको यो सराहना, यस प्रकारको एउटा स्वरूपानुरूप ईर्ष्या, यी सबै मिलेर गोपिनीहरूका वाणीबाट बाहिर प्रस्फुरित भइरहेका छन्। मानौ गोपिनीहरू भनिरहनु भएको छ, सुकुमार तरम पञ्चशयनम अधिरुह्य। अत्यन्तै सुकोमल पञ्चशयनमा शयन गर्ने। पञ्चशयन भनेको अत्यन्तै आनन्द साथ, जहाँनेरि पुष्प छ, अनि त्यसै गरी रुई छ, तकियाहरू सबै कुरा मिलेका छन्, त्यस्तो शयनलाई पञ्चशयन भनिन्छ। त्यसका 5 गुणहरू हुन्छन् पञ्चशयनका। एउटा हुन्छ शीतलता, अर्को हुन्छ मृदुता, अर्को सुगन्ध, अनि शुभ्रता, सेतोपन र अनि विस्तृत हुन पर्यो। राम्रोसँग शयन गर्नलाई मिल्ने त्यस्तो बिस्तरामा, त्यो बिस्तरा सुत्दैखेरि एकदमै भदभद पोल्ने प्रकृतिको भयो भने व्यक्तिलाई निद्रा लाग्दैन, सुत्न मन लाग्दैन। त्यस कारणले के हुनु पर्यो, पहिले त त्यो शीतल हुनु पर्यो। अर्को बिजाउने खालको छ, कठोर छ भने पनि व्यक्ति त्यहाँ शयन गर्न चाहँदैन। मृदु हुनु पर्यो, कोमल हुनु पर्यो, त्यहाँ सुत्छ। त्यस्तै एकदमै दुर्गन्ध आइरहेको छ भने पनि त्यहाँनिर सुत्न चाहँदैन। मगमग सुगन्ध आइरहेको होस्, अत्तर इत्यादिको वासना त्यहाँ आइरहेको होस्, त्यहाँ सुतौँ लाग्दछ। त्यसै गरी धैलो मैलो छ भने पनि त्यहाँ सुत्न मन लाग्दैन। सफा होस्, त्यसमा पनि त्यो बिस्तारा, सेतो बिस्तारामा हर कोही व्यक्तिले आनन्दको अनुभूति गर्दछन्।
अनि साँघुरो छ भने पनि सुत्न मन लाग्दैन, विस्तृत हुनु पर्यो, फराकिलो हुनु पर्यो। यी बिस्ताराका 5 लक्षणहरू छन्, 5 गुणहरू छन्। यी सबै थिए नीलादेवीका साथमा भगवान शयन गरेको त्यस पलङमा, त्यस बिस्तारामा। यी 5 मध्ये पनि सबैभन्दा नभई नहुने कुरा भनेको चाहिँ मृदुता हो। त्यो बिछ्याइएको बिस्तारा अत्यन्तै कोमल छ भने मात्रै व्यक्ति शयन गर्छ। अरू चिज छन् तर मृदुता छैन भने, कोमल छैन बिस्तारा भने त्यो पनि काम लाग्दैन। त्यसकारणले सुकोमल बिस्तारामै व्यक्ति सुत्न चाहन्छ। मार्दव गुण नै यहाँ विलक्षण गुण हो त्यो बिस्ताराको। त्यसैको प्रशंसा सबैले गर्दछन्। कुसुमस्तबकालङ्कृत केशपाशाञ्चित नीलादेवी। त्यस पछाडि भन्नुभयो आफ्ना केशपाशमा फक्रिएका पुष्पका गुच्छाहरू धारण गर्नेवाली हे नीलादेवी भनेर। यसले एउटा प्रसङ्गलाई स्मरण गराउँछ। श्री विष्णु पुराणमा पनि यो प्रसङ्ग छ र श्रीमद् भागवत महापुराणमा पनि प्रसङ्ग छ। भगवान जब रासका निमित्त यमुनाजीका तटमा जानुहुन्छ, सारा गोपिनीहरूका बीचमा व्यूह रचना गरेर भगवान नृत्य गरिरहनु भएको छ। प्रत्येक गोपीका अघिल्तिर भगवान हुनुहुन्छ। सबैका मनमा एक प्रकारको अभिमान भयो, ओहो म त भाग्यशालिनी, मेरा अघिल्तिर भगवान हुनुहुन्छ, अरू त अभागिनी यिनीहरू, कृष्ण अरूका अघिल्तिर हुनुहुन्न, किन कृष्ण एकै हुनुहुन्छ, मेरै अघिल्तिर हुनुहुन्छ उहाँ भन्ने यस प्रकारको अभिमान बढ्दै गयो। अभिमान बढिसकेपछि त्यहाँ भगवानको वास हुँदैन। हृदयमा जब अभिमान भरियो ईश्वरले छोडिदिनुहुन्छ। भगवान यिनीहरूको अभिमान पखाल्नका निमित्त तत्कालै त्यो रास मण्डलबाट अन्तर्धान हुनुहुन्छ। सारा गोपिनीहरू रुँदै कराउँदै भगवानलाई खोज्दै वनका लता वृक्ष, त्यसै गरी तुलसी, यमुना नदी, त्यहाँका प्राणीहरू सबैलाई नि पुकार गर्दै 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 वनका भित्र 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 प्रवेश गर्नुहुन्छ। जाँदाखेरि भगवान श्रीकृष्णको त्यो चरण चिन्ह देखिन्छ अघि अगाडि, र भगवानका साथमा एउटी स्त्रीको पनि चरणको चिन्ह देखिन्छ। त्यो चरणको चिन्ह पछ्याउँदै पछ्याउँदै गोपिनीहरू अगाडि बढ्नुहुन्छ। अलि अगाडि गइसकेपछि त्यहाँनेरि ती गोपिनीको चरण चिन्ह पनि देखिँदैन, भगवानको मात्र देखिन्छ। मनमा नै विचार गर्नुभयो सारा गोपिनीहरूले, अत्रोपविश्य सा तेन कापि पुष्पैः अलङ्कृता अन्य जन्मनि सर्वात्मा विष्णु अभ्यर्चितो यया। त्यहाँ जहाँनेर गोपिनीको चरण चिन्ह देखिएको थियो, त्यो चरण चिन्ह भएका स्थानमा पुष्पका यी गुच्छाहरू झरिरहेका छन्, पुष्प गिरिरहेको छ। सबैले विचार गर्नुभयो यहाँ ल्याएर कन्हैयालाई आफ्ना हातले पुष्प अर्पण गरेर अर्चना गरिन् होला यी गोपिनीले। भागवतका प्रक्रिया अनुसार त्यहाँनेरि ती गोपिनीको चरण चिन्ह पनि हराएको छ। त्यसबेला गोपिनीहरूले भन्नुभयो अनया राधितो नूनम भगवान् हरिः ईश्वरः। पक्कै पनि पहिले भगवान सर्वेश्वरको धेरै सेवा गरेकी रहेछन् यी गोपिनी, भाग्यमानी गोपिनी, जसलाई एकान्तमा भगवान श्रीकृष्णले लिएर आउनुभयो। हामी भने उहाँ तडपिरहेका छौँ, रोइरहेका छौँ। पक्कै जन्म जन्मान्तरमा भगवानको सेवा गरेकी हुनन् यी गोपिनीले। यद्यपि राधिकाजीको नाम न विष्णु पुराण न त श्रीमद् भागवत कहीँ पनि लिइएको छैन। यसको तात्पर्य के भने श्री सुखदेव स्वामीजी राधा शब्द उच्चारण गरेपछि 6 महिनासम्म मूर्छा पर्नुहुन्थ्यो। महाराज परीक्षितलाई 7 दिनमा मुक्ति प्रदान गर्नुपर्नेछ, भागवत सुनाइसक्नुपर्नेछ। वक्ता नै मोहित भइसकेपछि, मूर्छित भइसकेपछि कस्तो दशा होला। त्यसकारणले सम्मान लिएर बोल्नुभएको छ भागवतमा। जुन गोपिनीको त्यहाँ सङ्केत गरिएको छ, जन्म जन्मान्तरमा यिनले पक्कै पनि भगवानको सेवा गरेकी थिइन्, त्यसैले त एकान्तमा लिएर आउनुभयो भनेर उहाँ हुनुहुन्थ्यो राधिकाजी। अब यहाँनिर गोदामाजीको यो वर्णन प्रक्रियाले हेर्दा पनि कस्तो लाग्छ भने श्री राधिकाजी नै नीलादेवी हुनुहुन्थ्यो कि जस्तो लाग्दछ। हुनसक्छ कुनै कल्पमा राधा नाम भयो, कुनै कल्पमा नीला नाम भयो, कहिले वृषभानुकी छोरी भएर अवतार लिनुभयो, कहिले कुम्भ नाम गरेका गोपका कन्या भएर जन्म लिनुभयो, यो हुनसक्छ। अत्यन्तै
उज्जवल भाग्यको प्रशंसा गर्नुभएको छ त्यहाँ गोपिनीहरूले नीलादेवीको। त्यस्तै प्रकारले यहाँ पनि गर्दै हुनुहुन्छ। ओहो, अति सुन्दर पुष्प धारण गर्नुभएको छ नीलादेवी तपाईँले। पुष्पका गुच्छाहरू छन्, ती पुष्प पनि फक्रिएका छन्, ओइलाएका छैनन्। यस्तो पुष्प धारण गर्नुभएको छ। यसबाट एक प्रकारको व्यङ्ग्य पनि सूचित भइरहेको छ। व्रतका प्रारम्भमा भनिएको थियो हामीले पुष्पमाला धारण गर्ने छैनौँ, घिउ पिउने छैनौँ, दुध पिउने छैनौँ, पुष्पमाला धारण गर्ने छैनौँ, केशमा पुष्प लगाउने छैनौँ इत्यादि। ओहो नीलादेवी, तपाईँले त खुबै काम गर्नुभएछ कि व्रत यसरी सुरु गर्ने भनेर व्रतका नियमहरू बताए, अहिले भने आफ्ना केशमा पुष्प लगाउनु भएको छ। यही हो तपाईँले व्रतको नियम पालन गरेको। यस प्रकारको व्यङ्ग्य प्रहार पनि यसबाट हुनसक्छ। त्यस पछाडि नीलादेवीका स्तनरूपी पर्वतका तटमा शयन गर्ने भगवान भनेर भगवानको विशेषण बताइएको थियो। केवल शयन गर्नाले भगवानको निद्रा अथवा भगवानको आनन्द मात्र त्यहाँ बताइएको छैन। यहाँ त गोपिनीहरू भन्दै हुनुहुन्छ त्यस्ता स्तनका साथमा संश्लेष भएर भगवान श्रीकृष्णको वक्षस्थल अत्यन्तै विकसित भएको छ, विस्तृत भएको छ। विकस्वर वक्षस्थल भनेर यसको तात्पर्य के हो भने नीलादेवीका साथमा सदैव संश्लेष सदैव रहनुहुन्थ्यो भगवान। उहाँको वक्षस्थल अहिले विकसित भयो। शास्त्रले के भन्छन् भने भगवान अविकारी हुनुहुन्छ, एक रस हुनुहुन्छ। भगवान घट्ने बढ्ने हुनुहुन्न। घट्यो बढ्यो सङ्कोच विकास भयो भने त त्यो के हुन्छ? नासिने चिजको मात्रै हुन्छ। भगवान त अविनाशी तत्त्व हुनुहुन्छ, जगतका मूल कारण हुनुहुन्छ। यहाँ त वक्षस्थल बढ्यो नीलादेवीका स्तनको नित्य संश्लेषले भनेर बताइएको छ। यो कसरी हुन सक्छ त? शास्त्रले भन्छन् अविकाराय शुद्धाय नित्याय परमात्मने सदैक रूप रूपाय विष्णवे सर्वजिष्णवे। सदैक रूप रूपाय, सदा एकै रूपमा रहने भगवान विष्णुलाई वन्दना छ भनेर। कुनै प्रकारको विकार छैन, शुद्ध हुनुहुन्छ भगवान। त्यस्तो सङ्कोच र विकास नहुने भगवान जो कर्मका आधारमा कुनै प्रकारको जन्म लिने अथवा नासिने बढ्ने घट्ने इत्यादि केही पनि भगवानमा हुँदैनन्। कुनै प्रकारका अवयवहरूको विकास हुनु, कुनैको सङ्कोच हुनु, यो भयो भने त ईश्वर जगतको कारण अविनाशी अविकारी इत्यादि सबै भगवानका विशेषण नष्ट भएर जान्छन्। वेदान्तको मर्ममै प्रहार हुन जान्छ। कसरी भयो त भगवानको वक्षस्थल विस्तृत नीलादेवीका साथमा शयन गर्नाले? यसको समाधान बताउनुहुन्छ भगवानको दामोदर लीलामा भगवती श्री यशोदा आमाले भगवानलाई बाँधिदिनु भयो दामलाले। त्यसबेला भगवानको त्यो पेट अत्यन्तै उज्ज्वलित भयो, विस्तृत भयो, प्रकाशित भयो भनेर आलवारहरूले गान गर्नुभएको छ। श्री षट्कोपश्रीले आफ्ना प्रबन्धमा यही अनुसन्धान गर्नुभएको छ। यशोदाले त्यो दाम्लो बाँधिदिनाले गर्दा भगवानको त्यो उदर अत्यन्तै विस्तृत भयो, अति नै प्रख्यात भयो। त्यसैले त भगवानको एउटा नाम बढ्यो नि, दामोदर भन्ने। अब दामोदर नाम सर्वत्र रहेको छ, सबैका लागि अनुसन्धेय ज्ञेय बनेर रहेको छ। यसैबाट भगवानको यो चरित्र पनि उद्घाटित हुन्छ। भगवानको पेट बढ्यो भन्नुको अर्थ के हो? भगवानको कीर्ति बढ्यो। यस्तै प्रकारले नीलादेवीका साथमा शयन गर्दा संश्लेष हुँदा भगवानको वक्षस्थल बढ्यो भन्नुको अर्थ के हो? भगवानको कीर्ति धेरै बढेर गएको छ। यशोदाले बाँध्दा त भगवानको शरीर बढ्छ भने नीलादेवीका साथमा संश्लेष भएका बेला भगवानको वक्षस्थल बढ्यो भन्नुमा के आश्चर्य भयो? यसबाट के जान्नुपर्छ भने कर्मकृत सङ्कोच विकास इत्यादि भगवानमा हुँदैन, परन्तु अतिशय प्रेम बढेर गएको छ भक्तका प्रति।
त्यो वात्सल्य बढेर गएको छ, करुणा बढेर गएको छ, त्यसबेला स्वतः भगवानका अङ्ग प्रत्यङ्गहरू विकसित भएर जान्छन्। भगवान आनन्दका पराकाष्ठामा पुग्नु भएको छ। यसोसले भगवानको वक्षस्थल धेरै बढेर गएको देखिएको छ। यही नै मात्र जान्नुपर्छ। यो स्वरूपानुरूप हो र यो शास्त्र अविरुद्ध हो। यसले भगवानको अविकारित्वलाई कति पनि हानि गरेको छैन। भगवान त यहाँ प्रणय प्रेमले विकसित हुनुभएको छ। भगवान आफ्ना गुणहरूद्वारा विकसित हुनुहुन्छ। भगवानका अवयवहरू फक्रन्छन्, बढ्छन्। यो त एउटा शास्त्रसम्मत हो। त्यस्तै प्रकारले नीलादेवीका स्तनका तटको संश्लेषले आफ्नो वक्षस्थललाई विकसित गराइदिने, हे भगवान श्रीकृष्ण हजुर उठ्नुहोस् भनेर नभनेर हजुर वाणी पनि खोल्नु भइरहेको छैन। केही त बोलिदिनुहोस्। यो प्रार्थना गर्नुमा तात्पर्य के छ भने भगवान त्यस पलङबाट उठेर आउने बित्तिकै यी दम्पतिका बीचमा जो प्रणयानन्द भइरहेको छ त्यसमा विघ्न हुन्छ। अब भित्रीबाट बोलिदिँदा त नीलादेवीबाट छुट्नै परेको छैन। भगवान शयन गरी गरी बोल्न पाउनुहुन्छ। भगवान उठेर त्यो ढोका खोलिदिनु भयो भने त त्यहाँ विघ्न आउँछ भनेर बाहिरका गोपिनीहरू सम्हाल लिएर भन्नुहुन्छ, हजुर केही बोलिदिनुहोस्। केही नै बोलिदिनु भएको छैन नि हजुरले। हामीलाई त्यस्तो रुचि छैन। हजुरहरूका बिचमा विघ्न गर्ने रुचि हामीलाई छँदै छैन। केवल हजुरको त्यो वाणी सुन्नका लागि मात्रै हामी आएका छौँ। त्यो सुन्न पाएँ भने हामीलाई परम तृप्ति मिल्दछ। हे भगवान केही त बोलिदिनुहोस्। हे कृष्ण हजुरले आफ्नो वक्षस्थल नीलादेवीलाई नै दिइदिनुहोस्। उहाँकै लागि बनोस्, हामीलाई चाहिएको छैन। परन्तु अलिकति भागदान त गरिदिनुहोस्। केही त बोलिदिनुहोस् हाम्रा लागि। यसरी प्रार्थना गरिरहनु भएको छ यी गोपिनीहरू। यतातिर भित्र भगवान र नीलादेवी पनि संवाद गरिरहनु भएको छ। नीलादेवी भन्नुहुन्छ, यी गोपिनीहरू त मेरा साथी हुन्। यिनीहरूका साथमा वार्ता गर्ने मेरो काम हो। हजुर चुप लागेर बस्नुहोस्, म वार्ता गर्छु भनेर केही भन्दै हुनुहुन्छ। नीलादेवी बोल्न खोज्दै हुनुहुन्छ। भगवानले भन्नुभयो, यी त मेरा भक्त हुन्। तिम्रा सखी मात्रै हुन् र मेरा भक्त पनि त हुन् नि। मसँग भेट गर्नका लागि यिनीहरू आएका। त्यस कारणले मैले नै यिनीहरूको स्वागत गर्नु उपयुक्त हुन्छ। म जान्छु। फेरि नीलादेवी भन्नुहुन्छ, होइन होइन यो त ठिकै हो। हजुर यति धेरै दया देखाउनुहुन्थ्यो भने अस्तिकै दिन 17औं गाथामै हजुरलाई त बोलाइसके नि। त्यसबेला हजुर किन नबोलिदिनु भएको? किन त्यो दरवाजा नखोलिदिनु भएको हजुरले? त्यस कारणले हजुरले जवाबसम्म पनि दिनु भएन त्यसबेला। अहिले त यिनीहरू मेरा शरणमा आएका छन्। मलाई पुकार्दै पुकार्दै हजुरलाई पाउन खोजिरहेका छन्। यसोसले मैले नै यिनीहरूको स्वागत गर्नुपर्छ। भगवानले भन्नुभयो, होइन देवी सुन, तिम्रो काम भनेको त पुरस्कार गरिदिने हो, सिफारिस गरिदिने हो, मसँग ल्याइदिने जोडाइदिने मात्र हो। यिनीहरू त आफै आइसकेका छन्, मलाई पुकार्दैछन्। त्यस कारण तिम्रो यहाँ केही काम छैन। यिनीहरूसँग सोझै मैले कुरा गर्न सक्छु। म यो दरवाजा खोल्छु। नीलादेवीले भन्नुभयो, प्रभु मोक्ष दिने कुरामा त हजुरले भनेको कुरा ठिक छ। किनभने मैले जसलाई सिफारिस गरिदिन्छु उसैलाई मोक्ष प्रदान हजुरले गर्नुहुन्छ। हजुर फल दिनेवाला हुनुहुन्छ, म पुरस्कार गरिदिनेवाला। तर अहिले त यी गोपिनीहरूलाई मोक्ष दिनुपर्ने कुनै विषय उठेकै छँदै छैन। केवल हजुरको दर्शनका निमित्त आएका छन्। मलाई पुकार्दैछन्। त्यसो हुनाले म गएर खोल्छु दरवाजा भनेर नीलादेवी दैलो खोल्न जानका लागि प्रयास गर्नुहुन्छ। भगवान निषेध गर्नुहुन्छ। भगवान जान खोज्नुहुन्छ। नीलादेवी निषेध गरिरहनु भएको छ। बडा विचित्रको प्रणय लीला यहाँ चलिरहेको छ भित्र। बाहिरका गोपिनीहरू भगवानसँग वागदानको अपेक्षा गरिरहनु भएको छ। भित्र भने यस्तो भइरहेको छ। अब अति नै दुःख लाग्यो भगवान श्रीकृष्णलाई। करुणापूर्ण हुनुभयो। केही त बोल्नै पर्छ यिनीहरूसँग। साह्रै रोए यिनीहरू मेरा लागि भनेर भगवान केही बोल्न मात्र खोज्दै हुनुहुन्थ्यो। नीलादेवीले यसो औँलो ठड्याउनु भयो र भन्नुभयो, चुप लाग्नुहोस् भनिन्छ नि। कोही बोल्न आँट्यो र नबोल्ने कुरा बोल्न आँट्यो भने चुप भन्छौँ। त्यस्तै गरिकन सङ्केत गर्नुभयो।
पूर्व मदीयाम प्रवृत्तिम प्रतिरुद्धवतः हजुरले अघि चाहिँ मलाई रोक्नुभयो, बोल्न पनि दिनु भएन, जान पनि दिनु भएन, तपाईँलाई जान म दिन्छु कि क्या हो? अत्यन्तै रिसाए जस्तो गरेर आँखा पनि ठुला ठुला खोल्नुभयो। तर्जनी मुद्रा या यो चोरियाउलो लिएर सो गर्नुभयो, नबोल्नुहोस् भनेर। यो पनि बाहिरका गोपिनीहरू त्यो झ्यालका छिद्रबाट देखि नै रहनु भएको छ। बडा विचित्रको स्थिति छ। रिसाउँदाखेरि नबोल्नुहोस् भन्दाखेरि आँखा यसो खुल्छन्, ठुला ठुला आँखा हुन्छन्। नीलादेवीका ती आँखा खुलेका छन्। आँखामा लगाउनु भएको छ गाजल। अब त्यो नेत्रको स्वभाव वर्णन गरिरहनु भएको छ बाहिरका गोपिनीहरू। ऐ अञ्जनाञ्चित पृथु नयने नीले, आँखामा गाजल लगाएकी, ठुला ठुला आँखा भएकी हे नीलादेवी भनेर सम्बोधन गर्दै हुनुहुन्छ। हामी सबैले यस्तो सङ्कल्प गरेका थियौँ पहिले कि हामीले पुष्प धारण गर्ने छैनौँ, दुध पिउने छैनौँ, घिउ पिउने छैनौँ, आँखामा गाजल लाउने छैनौँ भनेर। आज तपाईँ त के गरिरहनु भएको छ? आँखामा गाजल लगाइरहनु भएको छ। हामी देखिरहेका छौँ नि। यही हो व्रत पालन गरेको, यही हो नियम पालन गरेको तपाईँले। यो त तपाईँले नगर्ने काम पहिल्यै गरि नै सक्नुभयो। व्रत उल्लङ्घन भइसक्यो, नियम उल्लङ्घन भइसक्यो। फेरि हामीले यति पुकार गऱ्यौँ, भगवान् अत्यन्तै करुणापरायण भएर आउन खोज्दै हुनुहुन्छ, बोल्न खोज्दै हुनुहुन्छ। तपाईँ भने फेरि चुप लाग्नुहोस् भनेर सङ्केत गर्दै गर्दै हुनुहुन्छ। यो पहिलो अपराध तपाईँको। त्यस पछाडि अर्को पनि तपाईँले दोष गरिरहनु भएको छ। यहाँ भगवान् हाम्रो पुकार सुनेर केही बोल्न खोज्दै हुनुहुन्छ। भगवान् दैलो खोल्न प्रयास गर्दै हुनुहुन्छ, बाणी खोल्न प्रयास गर्दै हुनुहुन्छ। तपाईँ भने औँलो देखाएर खबरदार भनिरहनु भएको छ। यो अर्को दोष हो। व्रतको नियमलाई उल्लङ्घन गर्नुभयो, आज भगवानको करुणालाई निषेध गर्दै हुनुहुन्छ। यी दुईटा दोष तपाईँमा भए। शास्त्रले के भन्छन्? हजुर त अशरण्य शरण्या हुनुहुन्छ। अशरण्य शरण्येति प्रसिद्धा त्वमपि हन्त सम्प्रति निर्घृणा हि भवसि। अशरण्य शरण्याम अनन्य शरणः शरणमहं प्रपद्ये। भगवती श्रीजीको शरणागति गर्दाखेरि यसरी नै गरिन्छ। सबैलाई शरण लिने, सबैलाई कल्याण गर्ने, जसका कोही गति छैनन् त्यसलाई पनि गति प्रदान गर्ने, रक्षा प्रदान गर्ने यो आमाको काम हो। आज तपाईँ भने के गरिरहनु भएको छ? त्यसैको उल्लङ्घन गरिरहनु भएको छ। यति दयालु हुनुहुन्छ आमा भनेर शास्त्रले बताउँछन्, तपाईँ भने यहाँनिर ठिक विपरीत निर्दयिनी बनिरहनु भएको छ। त्यस कारणले यो तपाईँका लागि अनुरूप भएन। हजुरको स्वभाव त कस्तो हो? स्वरूप त दयालु स्वरूप हो। त्यस कारणले हामीलाई दया गरिबक्स्योस्, भगवान्लाई बोल्न दिइबक्स्योस्, यो दैलो खोलिदिबक्स्योस् भनेर नीलादेवीलाई प्रार्थना गरिरहनु भएको छ बाहिरका गोपिनीहरूले। यो त ब्रजमा भएको एउटा लीला श्री गोदादेवीले यस समयमा अनुभव गर्नुभयो, साक्षात्कार गर्नुभयो। ऋषय क्रान्तदष्टारः भनेर शास्त्रले बताउँछन्। कविहरू, ऋषिहरू, ज्ञानीहरू त्रिकाललाई देख्नेवाला हुनुहुन्छ। पहिले के भयो, अहिले के हुँदैछ, पछि के हुन्छ। साक्षात् गोदादेवी लक्ष्मीजीकै अवतार हुनुहुन्छ, कवयत्री हुनुहुन्छ। त्यस कारणले भगवानको उस समयमा भएको लीलालाई सबै अहिले अनुभव गरिरहनु भएको छ, साक्षात्कार गरिरहनु भएको छ र आफ्ना प्रबन्धमा निबद्ध गरिरहनु भएको छ। यसको अझै भित्री अर्थमा प्रवेश गर्दा स्वापदेशका क्रमले आचार्यहरूले बताउनुहुन्छ, यस गाथाको पूर्वार्धद्वारा आचार्य सार्वभौमलाई बोलाइन्छ, प्रार्थना गरिन्छ। अनि यसको उत्तरार्धद्वारा उहाँका अनन्य शिष्य, त्यस्ता अन्तरङ्ग शिष्यलाई बोलाइन्छ। भगवान् श्रीकृष्णका रूपले आचार्य र नीलादेवीका रूपले आचार्यका अन्तरङ्ग शिष्य, यी दुईको उत्थापन र उनीहरूका साथमा गरिएको प्रार्थना भनेर बुझ्नुपर्छ। जस्तो कि भगवान् श्री रामानुज स्वामीजीका तमाम शिष्य हुनुहुन्थ्यो,
तर सबै शिष्यहरूमध्ये प्रधान हुनुहुन्थ्यो श्री कुरेश स्वामीजी। उहाँमा अत्यन्तै प्रेम गर्नुहुन्थ्यो भगवान् श्री रामानुज स्वामीजी। उहाँको ज्ञान, भक्ति, वैराग्य त्यो विपुलतालाई देखेर छक्क पर्नुहुन्थ्यो अनि उहाँकै अत्यधिक प्रशंसा पनि गर्नुहुन्थ्यो। हो कति विलक्षण ज्ञान हो, कुरेशजीको कति विलक्षण भक्ति हो भनेर। यही प्रणालीलाई यहाँ गोदादेवीले पनि अँगाल्नु भएको देखिन्छ। नीलादेवीका 2 स्तनका साथमा भगवानले वक्षस्थल राखी बक्सियो भनेर जो बताइयो कथामा, यसको तात्पर्य यहाँ सम्झिनुपर्छ। आचार्यले पनि आफ्ना अन्तरङ्ग शिष्यको ज्ञान भक्ति साम्राज्यमा आफ्नो हृदयलाई स्थापन गरिदिनु भएको हुन्छ। यसको अर्थ के हो? अहो कीदृशम अस्य ज्ञानम, हेर इनको कस्तो अद्भुत ज्ञान हो, कस्तो भगवानमा भक्ति हो भनेर अत्यन्तै विस्मयले युक्त हुनुहुन्छ आचार्य। भित्रबाट प्रशंसा गर्नुहुन्छ, गदगद हुनुहुन्छ। यही तात्पर्य हो नीलादेवीका स्तनयुगमा भगवानको वक्षस्थलको संयोग भन्नुको अर्थ यही नै हो। नीलादेवी भनेर यहाँ शिष्य, ज्ञानानुष्ठान सम्पन्न, र कृष्ण भनेर यहाँ आचार्य। शिष्यका ज्ञान र भक्ति रूपी स्तनयुगमा आफ्नो हृदय राखिदिनुहुन्छ भनेको हृदयबाटै उहाँको प्रशंसा गर्नुहुन्छ, यही तात्पर्य हो। 5 मुख भएका दीप ज्वालाहरू जलिरहेका छन् त्यो पलङका वरिपरि भनेर अर्को विशेषण बताउनु भएको थियो। यसको तात्पर्य के हो भने श्रुतिहरूमा, स्मृतिहरूमा, इतिहास र पुराणहरूमा अनि पाञ्चरात्र आगमहरूमा र आचार्यहरूका श्री सुक्तिमा भएको जो विज्ञान छ, सबैतिर प्रसारित भएको छ त्यसको प्रकाश, त्यो ज्ञानको प्रकाश। श्रुतिद्वारा पनि ज्ञान सर्वत्र प्रसारित भइरहेको छ, स्मृतिद्वारा पनि भइरहेको छ, इतिहास पुराणद्वारा भइरहेको छ, पाञ्चरात्र आगमबाट भइरहेको छ। यसै गरी आलवार पूर्वाचार्यहरूका श्री सुक्तिबाट पनि सर्वत्र ज्ञान रूपी प्रकाश छर्रिरहेको छ। यही कुरा नै यहाँ बताउन खोजिएको हो। 5 भए नि यहाँनिर, एक श्रुति, अर्को स्मृति, अर्को इतिहास पुराण, अनि पाञ्चरात्र आगम, अनि पूर्वाचार्यहरूका श्री सुक्ति। 5 मुख भएका दीपक भनेको यही नै हो। र जुन पलङमा भगवान नीलादेवीका साथ शयन गरिबक्सेको छ, त्यो पलङमा हात्तीका दाँतका 4 गोडाहरू लागेका छन् भनेर पनि बताइयो। त्यो हात्तीको दाँत अत्यन्तै सेतो हुन्छ, सुन्दर हुन्छ। यी 4 गोडाहरू त्यसै गरी शास्त्रमा प्रशंसित गोडाहरू छन् जुन पलङमा लागेका छन्। कस्तो त्यो पलङ यो पनि बुझ्नुपर्छ। जस्तो कि पलङमा गएर सुतिसकेपछि व्यक्तिले आफ्नो थकानलाई मेटाउँछ, आनन्दको अनुभूति गर्दछ। यसै गरी संसारमा अनेक प्रकारका क्लेशहरू, कष्टहरू, तापहरू यसले पीडित भएको व्यक्ति ब्रह्मानन्दको अनुभव गर्नका निमित्त शास्त्र रूपी पलङमा गएर शयन गर्छ। शास्त्रमा गएर प्रवेश गरेपछि भगवानका स्वरूप रूप गुण वैभवको ज्ञान हुन्छ अनि त्यहाँ संसारलाई बिर्सन्छ, ऊ चुर्लुम्म डुब्छ, आनन्दका साथ त्यहाँ निदाउँछ। त्यसो हुनाले यहाँनिर शास्त्र नै खाटका रूपले अथवा पलङका रूपले जान्न पर्यो। यसमा 4 गोडाहरू छन्। ती शास्त्र रूपी पलङका 4 गोडाहरू भनेका के हुन् भन्दा बताउनुहुन्छ। चतुर्विध देह, वर्णाश्रम, अधिकार, फल, मोक्ष, साधन, गति, युग, धर्म, व्यूह, रूप, क्रियादि यिनीहरू हुन्। यसलाई हामीले जान्नुपर्छ। शास्त्र रूप पलङका 4 गोडाहरू, एउटा त देवता, मनुष्य, त्यसै गरी तिर्यक, स्थावर, यी 4 प्रकारका आकारले देह 4 प्रकारका छन् शरीरहरू। एउटा देवताको शरीर, अर्को मनुष्यको शरीर, अर्को 1300 हिँड्ने जानवर, कीट पतङ्ग इत्यादिको शरीर,
यसै गरी वृक्षादिको शरीर। यी 4 देहहरू शास्त्रमा वर्णित छन्। शास्त्ररूपी खाटका यी 4 गोडाहरू हुन्, यो एउटा तात्पर्य हो। त्यस्तै प्रकारले 4 वर्णहरू छन्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, यिनीहरू पनि शास्त्ररूपी पलङका 4 गोडाहरू हुन्। यसै गरी 4 आश्रमहरू पनि छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास। यसै गरी भक्तहरू पनि 4 प्रकारका छन्, जसलाई अधिकारी भनेर बताइएको छ। आर्तः, जिज्ञासु, अर्थार्थी अनि ज्ञानी। भगवानले गीतामा यही बताउनु भएको छ, चतुर्विधा भजन्ते माम जनाः सुकृतिनो अर्जुन, आर्तो जिज्ञासु र अर्थार्थी ज्ञानी च भरतर्षभ। त्यस्तै प्रकारले पुरुषार्थ पनि 4 छन्, धर्म, अर्थ, काम र मोक्ष। यी 4 पुरुषार्थ शास्त्ररूपी खाटका 4 गोडाहरू। यसै गरी मोक्ष पनि 4 प्रकारका, सालोक्य, सामिप्य, सारूप्य र सायुज्य। सालोक्य भनेको वैकुण्ठ लोकलाई मात्रै प्राप्त गर्यो भने त्यो मुक्तिलाई भनिन्छ सालोक्य मुक्ति। यसै गरी सामिप्य भनेको भगवानका सन्निधिमा सम्म पुग्यो, सामिप्य। यसै गरी सारूप्य भनेको भगवानकै जस्तै रूप बनायो, अनि सायुज्य भनेको भगवानकै समान गुणको योग भयो, त्यस्तै गुणहरू प्रकट भयो भने त्यसलाई सायुज्य मुक्ति भनिन्छ। यी 4 प्रकारका मुक्तिहरू पनि शास्त्ररूपी पलङका 4 गोडाहरू। यस्तै प्रकारले कर्म, ज्ञान, भक्ति र प्रपत्ति, यिनीहरू 4 साधन छन् मोक्षका निमित्त। अर्को आचार्य अभिमान रूपी साधन पनि छ नि 5औं भन्दा, त्यो प्रपत्तिमै अन्तर्भूत हुन्छ। यसलाई त्यसरी जान्नुपर्छ। यसै गरी 4 प्रकारका गतिहरू पनि छन्। एउटा हो गर्भगति, अर्को हो याम्य गति। व्यक्तिले अत्यधिक अपराध गर्यो, गर्भमा वास गरेर मात्रै त्यो अपराध सकिएन भने ऊ जान्छ याम्य गति, जसलाई नरक भनेर बताइन्छ, डरलाग्दो हुन्छ त्यो। त्यस पछाडि अर्को पुण्य यहाँ भोगेर सकेन, पुण्य अलि ज्यादा भयो भने उसले जान्छ स्वर्ग गति, जसलाई धूम गति भनेर जान्नु पर्यो। स्वर्ग आदि सुख भोग गर्दछ त्यहाँबाट गएर। र अर्को हुन्छ अर्चिह गति, जसलाई मोक्ष गति भनिन्छ, अर्चिरादि मार्गद्वारा प्राप्त हुने भगवान। यी 4 गतिहरू छन्, एउटा गर्भ, अर्को याम्य, अर्को धूम र अर्को अर्ची। यी पनि शास्त्र पलङका 4 गोडाहरू हुन्। त्यस्तै प्रकारले 4 युगहरू पनि छन्, सत्य, त्रेता, द्वापर अनि कली। यसै गरी युगका धर्महरू पनि 4 प्रकारका छन्, ध्यायन, कृते, यजन, यज्ञैः, त्रेतायां द्वापरेर्चनम्, यदाप्नोति तदाप्नोति कलौ संकीर्त्य केशवम। शास्त्रले यही बताउनुहुन्छ कि सत्ययुगमा ध्यानद्वारा भगवानलाई प्राप्त गर्दथे भक्तहरूले, त्रेतामा यज्ञद्वारा, द्वापरमा भगवानको पूजा अर्चनाद्वारा भगवानलाई प्राप्त गर्ने। यति क्लेश साध्य भगवान हुनुहुन्थ्यो, परन्तु कलियुगमा भने केवल भगवानका नामको संकीर्तन गर्नाले भगवान रूपी फल प्राप्त गर्न सकिन्छ। कृते यध्यायतो विष्णुं त्रेतायां यजतो मखैः, द्वापरे परिचर्यायां कलौ तद हरिकीर्तनात्। भागवतकारले पनि यसरी नै बताउनुहुन्छ। त्यसकारणले यी युगका धर्महरू पनि 4 प्रकारका छन्, ध्यान, यजन, अर्चन र संकीर्तन। यस्तै प्रकारले भगवानका क्रिया पनि 4 प्रकारका छन्, एउटा सृष्टि, अर्को स्थिति, अर्को संहार अनि अर्को मोक्ष। सृष्टि पनि भगवानले गरिबक्सन्छ, अनि पालन पनि भगवानले गरिबक्सन्छ, अनि संहार पनि भगवानले गरिबक्सन्छ। कोही शरणमा आयो भने उसलाई मोक्ष प्रदान गर्ने काम पनि भगवानले नै गरिबक्सन्छ। भगवानका क्रिया पनि 4 भए। यस्तै प्रकारले व्यूह पनि 4 प्रकारका हुनुहुन्छ, वासुदेव, संकर्षण, प्रद्युम्न अनि अनिरुद्ध। यी 4 व्यूहहरू मुख्य। यसै गरी व्यूह रहने 4 प्रकारका स्थानहरू पनि छन्, आमोद, प्रमोद, सम्मोद
र वैकुण्ठ यी पनि शास्त्ररूपी पलङका 4 गोडाहरू हुन् भनेर जान्नुपर्छ। यस्ता प्रकारले 4 रूपले परिगणित जति छन् नि ती सबै शास्त्रका अर्थहरू हुन्। शास्त्ररूप त्यस पलङका आधार भएका यी गोडाहरू हुन्। यिनै प्रतिपादन गर्नका निमित्त शास्त्र भन्नुभएको छ, त्यही नै हो। त्यसकारणले शास्त्र भन्नु नै यिनै कुराहरूलाई बताउनका निमित्त यिनैका आधारमा शास्त्र टिक्नु भएको छ। यो त्यस पलङमा भएका 4 गोडाहरूको अर्थ भयो। त्यस पलङमाथि अत्यन्तै सुन्दर बिस्तरा छ, पञ्चशयन भनेर अघि नै बताइयो। पञ्चशयनका लक्षणहरू मृदुता आदि गरेका। त्यो पञ्चशयन भनेको के हो? अर्थपञ्चक हो। प्राप्यस्य ब्रह्मणो रूपम प्राप्तुश्च प्रत्यगात्मनः प्राप्त्युपायं फलं प्राप्तेस्तथा प्राप्ति विरोधी च वदन्ति सकला वेदास्येतिहासपुराणकाः मुनयश्च महात्मानो वेद वेदान्त पारगाः। सम्पूर्ण वेदलाई जान्नेवाला मुनिहरूले महात्माहरूले यही नै निर्णय गरिदिनु भएको छ। श्रुतिले, इतिहासले, पुराणले, धर्मशास्त्रहरूले यी 5 अर्थहरूकै निरूपण गर्नुभएको छ भनेर ज्ञानीहरूले निश्चय गर्नुभएको छ। ती के हुन्? एउटा हो प्राप्यस्य ब्रह्मणो रूपम, भगवान् परम प्राप्य हुनुहुन्छ त्यस्ता परब्रह्म भगवान् सर्वेश्वरको रूपको वर्णन, उहाँका स्वरूपको वर्णन। अर्को हो प्राप्तुश्च प्रत्यगात्मनः, भगवान्लाई प्राप्त गर्न चाहने त्यस्ता जीवात्माका स्वरूपको वर्णन। यसै गरी भगवत प्राप्तिका लागि साधन उपायहरूको वर्णन, अनि त्यो उपायबाट मिल्ने फलको वर्णन, अनि भगवत प्राप्तिका लागि बाधा गर्ने विरोधीहरूको वर्णन। यसलाई अर्थपञ्चक भनिन्छ। स्वस्वरूपको ज्ञान, परस्वरूपको ज्ञान, पुरुषार्थ स्वरूपको ज्ञान, उपाय स्वरूपको ज्ञान र विरोधी स्वरूपको ज्ञान। यसलाई नामतः हामीले जान्नुपर्छ। यी 5 हुन्। स्वस्वरूपको ज्ञान भनेको जीवात्माको स्वरूपको ज्ञान, परस्वरूप भनेको भगवानको स्वरूप, यसै गरी पुरुषार्थ भनेको फल, उपाय भनेको साधन, अनि विरोधी भनेका भगवत प्राप्तिका लागि विरोधीहरू। स्वस्वरूपका पनि 5 भेद छन्। नित्य, मुक्त, बद्ध, केवल, मुमुक्षु। परस्वरूपका पनि 5 भेद छन्। पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा। यसै गरी पुरुषार्थका पनि 5 भेद छन्। धर्म, अर्थ, काम, आत्मानुभव र भगवत अनुभव। यसै गरी उपायका पनि 5 भेद छन्। कर्म, ज्ञान, भक्ति, प्रपत्ति र आचार्याभिमान। र विरोधी स्वरूपका पनि 5 भेदहरू छन्। स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ विरोधी, उपाय विरोधी अनि प्राप्ति विरोधी। त्यसकारणले यहाँ यी अर्थपञ्चकलाई नै पञ्चशयन भनेर जान्नु पर्यो। अर्थपञ्चक ज्ञानमा निष्णात हुनु नै यो पञ्चशयनमा शयन गर्नु भन्ने अर्थ हो। त्यो विस्तारामा शयन गर्नु। शास्त्ररूप पलङ जसमा अघि भने झैँ 4 गोडा लागेका छन्, त्यो पलङका माथि अत्यन्तै सुकोमल, सुगन्धित, सेतो यस्तो बिस्तारा लागेको छ, जहाँ 5 लक्षणहरू अघि बताइए हो। ती बिस्तारा भनेका अर्थपञ्चक। अर्थपञ्चकमा जब अवगाहन गर्यो व्यक्तिले भने आनन्द साथमा निदाउँछ। किनभने सजिलो बिस्तारामा सुत्यो भने निदाउँछ। यहाँ निदाउनुको अर्थ के हो? भगवत अनुभव परिपूर्ण उसलाई हुन्छ। संसारप्रतिको चिन्ता उसले छोडिदिन्छ। कामम अधीयन्ताम नाम भूरितराणि शास्त्राणि तेषु प्राप्यस्य ब्रह्मणः स्वरूपम प्राप्तुः आत्मनः स्वरूपम प्राप्ति साधनस्य स्वस्वरूपम प्राप्ति समनन्तर अनुभाव्यस्य फलस्य स्वरूपम प्राप्ति प्रतिबन्धकस्य स्वरूपम इत्येतानि पञ्चैव खलु ज्ञातव्यानि। जति शास्त्रहरू पढे पनि यिनै अर्थपञ्चक निरूपणमै ती शास्त्रको समाप्ति छ। यी अर्थपञ्चक निरूपण गर्नकै निमित्त शास्त्रहरू प्रवृत्त भएका छन्। यहाँदेखि अरू केही नै शास्त्रले बताउँदैनन्, अरू केही बताउनु छैन। त्यसकारणले यो अर्थपञ्चकलाई जान्नेवाला आचार्य र अर्थपञ्चकमा अवगाहन गरिसकेका
अर्थपञ्चकको मर्मलाई जानेका शिष्य भनेर यहाँ जान्नु पर्यो। यो पञ्चशयनमा सुत्ने भगवान् श्रीकृष्ण अनि नीलादेवी। श्रीकृष्ण भनेका स्वयं आचार्य सार्वभौम, नीलादेवी भनेर उहाँका अन्तरङ्ग शिष्य। आनन्दका साथ सुत्ने भनेको अर्थपञ्चकको ज्ञान यी दुवैले गर्नुभएको छ। त्यहाँ एउटै पलङमा त्यही बिस्तारामा दुवैलाई सुतेको देख्नुभयो बाहिरका गोपिनीहरूले। यसको अर्थ के हो? यहाँ समानाधिकरणीय जो बताइएको छ यसको तात्पर्य के हो? आचार्यमा पनि अर्थपञ्चकको ज्ञान अपेक्षित छ र शिष्यमा पनि अर्थपञ्चकको ज्ञान अपेक्षित छ। यस्ता अर्थपञ्चकका ज्ञानले परिपूर्ण भएका हे गुरुवर र हे उहाँका अनन्य शिष्य, अन्तरङ्ग शिष्य भनेर सम्बोधन गरेको बुझ्नुपर्छ। त्यस पछाडि नीलादेवीको केशमा पुष्प अनि त्यो पुष्पले अत्यन्तै अलङ्कृत भएको शिर जो वर्णन गरिएको थियो, यसको पनि तात्पर्य यहाँ बताउँदै हुनुहुन्छ। विद्या हृद्या विसावद्या बिना विनय सम्पदम। विद्या आर्जन गरे व्यक्तिले तर विनय भएन। शास्त्रले के भन्छन्? नीतिले भन्छन् विद्या ददाति विनयम विनयाद याति पात्रताम पात्रत्वात् धनमाप्नोति धनात् धर्मम ततः सुखम। यही नै हो शास्त्रको प्रक्रिया। विद्या ददाति विनयम, विद्याले दिनुपर्ने भनेको विनय हो, नम्रता हो। तर त्यो आएन भने के हुन्छ भन्दा त्यो अत्यन्तै निन्दित हुन्छ। हेर पढेको अरे पटक्कै यसमा नम्रता भने छँदै नै छैन भनेर सबैले निन्दा गरिदिन्छन्। त्यसकारणले विद्या सुशोभित हुनका निमित्त विनय चाहियो। त्यो विनयले युक्त भएको शिर भनेर यहाँ सङ्केत गरिएको, किनभने पुष्प छ, त्यो पुष्प पनि खुलेको छ, शिरमै लगाइएको छ। त्यो शिरको अलङ्कार भनेको के हो? विनम्रता। झुक्न जान्नु नै शिरको के हो? अलङ्कार हो। त्यसकारणले ज्ञान भइसकेपछि यो अलङ्कार अवश्य पनि आउनुपर्छ, विद्या आर्जन गरेकामा आउनुपर्छ, यो सङ्केत गरिएको हो। निन्दित हुन्छ जुन शिर झुक्दैन अरूका अगाडि, भक्तका अगाडि, भगवान्का अगाडि, आचार्यका अगाडि, त्यो शिरको सबैले निन्दा गर्छन्। जुन शिर झुक्छ त्यसको प्रशंसा गर्छन्। त्यसकारणले हजुर त्यस्ता विद्या विनय सम्पन्न हुनुहुन्छ, त्यस्ता एक शिष्य हुनुहुन्छ हजुरका साथमा हे आचार्य। ती सबैलाई अनुग्रह गर्नेवाला आचार्य सार्वभौम हजुरले उहाँलाई मात्रै होइन अरू शिष्यहरूलाई पनि आफ्ना ती वाणी, ती उपदेश रूपी वाणीहरू प्रदान गरिबक्सियोस् र अरूलाई पनि त्यस्तै विनयले युक्त बनाइदिबक्सियोस् भन्ने प्रार्थना सम्झनुपर्छ। त्यस पछाडि बाहिरका गोपिनीहरूले नीलादेवीका नयनको प्रशंसा गर्नुभयो अनि त्यहाँ लगाएको गाजलको चर्चा पनि गर्नुभयो। ऐ अञ्जनाञ्चित पृथु नयने नीले, गाजल लगाएका ठुला ठुला आँखा हुनेवाली हे नीला भनेर। गाजलको तात्पर्य के हो? गाजलले के गर्छ भने गाजलले आँखाको रोशनीलाई बढाइदिन्छ। त्यसै अहिले अनेक प्रकारका केमिकल युक्त त्यो गाजल तयार गरेर लगाउनुहुन्छ माताहरूले, यसले भएको दृष्टिलाई पनि समाप्त पार्छ। पहिले त्यो गाजल बनाउने नियम थियो, कसरी त्यो गाजल बनाइन्थ्यो, के औषधिहरू त्यसमा प्रयोग गरिन्थ्यो। हो त्यस्ता गाजलले साना साना नानी बाबुहरूका आँखामा लगायो भने उनीहरूको त्यो रोशनी बढेर जाने, आमाहरूले लगाउनुहुन्थ्यो उहाँहरूको त्यो दृष्टिको तेज बढेर जाने, यो काम गर्छ यो गाजलले। औषधि हो त्यो नेत्रका निमित्त, दृष्टिका निमित्त, त्यस्तै लगाउनु पर्ने। नीलादेवीले लगाइबक्सेको त्यो गाजल के हो त? यहाँ बताउँदै हुनुहुन्छ एतु त्वदङ्ग्रि सरसीरुह भक्तिहीनास्तेषा ममी भिरपि नैव यथार्थबोधः पित्तघ्नमञ्जनमनापुसित जातु नेत्रे नैव प्रभाभिरपि शङ्खसि तत्त्वबुद्धिः। एउटा सेतो शङ्ख छ तर आँखामा पिलिया लागेकाले पित्तीमा रोग लाग्छ नि, पहेँले रोग। उसले यसो हेऱ्यो भने त्यो शङ्खलाई पहेँलै देख्छ उसले, किनभने त्यो आँखामा दोष छ, दृष्टिमा दोष छ। त्यसका लागि उचित उपचार गर्ने हो भने पछि त्यो आँखाले के देख्छ? त्यो शङ्खलाई सेतै देख्छ, वस्तु जस्तो छ त्यस्तै देखिन्छ।
आँखामा रोग छ भने वस्तु एक प्रकारको छ, देखिन्छ अर्कै। त्यस कारणले हाम्रा यो संसार हेर्ने आँखामा सबै प्रकारको दोषै दोष छ। त्यसमा एक प्रकारको औषधि गर्नु पर्यो, गाजल लगाउनु पर्यो यो मनरूपी नेत्रमा। त्यो गाजल भनेको भक्ति रूपी गाजल हो। भक्ति रूपी गाजल लगाइदिने भने यो मनरूपी आँखाले भगवान रूपी वस्तुलाई जस्ताको तस्तै देख्न सक्छ। अन्यथा जसरी सेतो शङ्खलाई पहेँलो देख्यो, यसै गरी भगवानलाई पनि उसले जान्दैन, यथार्थ ज्ञान गर्न सक्दैन। भगवान श्री कुरेश स्वामीजीले यसरी गान गर्नुभएको छ कि यो आँखाको औषधि भनेको, यो पिलिमालाई नाश गर्ने सफल औषधि भनेको भक्ति रूपी औषधि हो, त्यो गाजल हो। गाजल जसरी औषधिका लागि प्रयोग गरिन्छ, त्यसै गरी बताउँदै हुनुहुन्छ मनसी विलसिताक्ष्णा भक्ति सिद्धाञ्जनेन। श्री पराशर भट्टर स्वामीजीले पनि यसरी बताउनुहुन्छ। त्यो मनसी विलसिता अक्षणा भक्ति सिद्धाञ्जनेन, भगवान हृदयमा निवास गरिबक्सन्छ त्यस्ता प्रभुलाई जान्नका निमित्त कस्तो गाजल लगाउने? भक्ति सिद्धाञ्जन, भक्ति रूपी गाजल लगाउने, अनि मात्रै भगवानलाई जान्न सकिन्छ। यसै गरी वेदान्त देशिक स्वामीजीले पनि बताउनु भएको छ, नित्यं करीश तिमिरा बिलदृष्टयोऽपि सिद्धाञ्जनेन भवतैव विभूषिताक्ष्याः पश्यन्त्युपर्युपरि सञ्चरतामदृश्यं माया निगूढमनपाय महानिधिं त्वां। हे वरदराज, हे भगवान, यो जसरी भित्र अन्धकारमा भएका चिजलाई यो सामान्य नेत्रले देख्न सक्दैन, त्यहाँनेरि त्यो प्रकाशको आवश्यकता पर्दछ। यसै गरी बाहिरै भएका वस्तुहरू पनि छन्, आँखामा दोष छ भने त्यो दृष्टिले त्यो वस्तुलाई ग्रहण गर्न सक्दैन। त्यसका लागि के गर्नु पर्यो भन्दा औषधि गर्न पर्यो। औषधि भनेको आँखाका लागि त्यो गाजल जसरी। यसै गरी धेरै माथि भएका हजुरलाई, यो प्रकृति मण्डलभन्दा पनि टाढा रहने यस्ता परतत्व परब्रह्म हजुरलाई देख्नका निमित्त यो संसारमा मायारूपी पिलीमा लागेको छ। मायारूपी मोतियाबिन्दु लागेका दृष्टिहरूले हजुरलाई देख्न सक्दैनन्। त्यसका निमित्त सुन्दर गाजल चाहियो, सफल औषधि चाहियो। त्यो भनेको के हो? भक्तिरूपी गाजल, भक्तिरूपी औषधि। त्यसैबाट नि हजुर जानिनेवाला हुनुहुन्छ। लोके सिद्धाञ्जन विभूषित विलोचना जना यथा निगूढमपि निधिम सुखेन साक्षात् कुर्वते। आँखा तगडा छन्, गाजलद्वारा औषधि भएको छ भने लुकाएका ती निधिहरूलाई पनि देख्न सकिन्छ जसरी। यसै गरी भक्ति अत्यन्तै ज्यादा बढेर गयो, अन्तःकरणमा भक्ति विराजित भएको छ भगवानका विषयमा भने निगूढतरम शास्त्र तत्त्वम अबुध्यन्त, अत्यन्तै रहस्यले युक्त भएका शास्त्र तत्त्वलाई जान्न सकिन्छ। शास्त्रद्वारा प्रतिपाद्य भगवानलाई जान्न सकिन्छ। यही नै तात्पर्य हो। नीलादेवीका आँखामा लगाएका गाजलको तात्पर्य यही हो। यसरी गाजल लगाउने वाली हे नीले भनेर जो बताइयो, यसमा त्यस्ता विशिष्ट अधिकारी जसले भगवानको भक्तिरूपी गाजललाई स्वीकार गर्नुभएको छ र यथार्थ बोध गर्नुभएको छ, उहाँलाई नै सम्बोधन गरेको जान्नुपर्छ। ठुला आँखा भएको यसको पनि तात्पर्य बताइएको छ। चक्षुष्मता तु शास्त्रेण, दृष्टि अथवा चक्षु भनेर शास्त्रलाई बताइएको छ। शास्त्र जसका हातमा बद्ध हुनुहुन्छ, जसका अधीनमा हुनुहुन्छ, त्यस्ता व्यक्तिलाई नै यहाँनिर ठुला आँखा भएका, धेरै देख्न सक्ने भनेर बताइएको पनि सम्झनुपर्छ। यस्ता उत्कृष्ट हे सब्रह्मचारिण अथवा हे सतीर्थ, हे गुरुभाइ, तपाईँले आफ्ना आचार्यलाई एक्लै मात्रै अनुभव गर्दै हुनुहुन्छ। सदा आफ्नै लागि मात्रै, आफूतर्फ मात्रै फर्काइरहनु भएको छ। यसो गर्दा त हाम्रो दुर्दशा हुन्छ नि। हामी माथि पनि त कृपा हुनु पर्यो नि आचार्यको। आचार्य कृपा हुनका निमित्त
हजुरको कृपा पहिले अपेक्षित छ, किनभने हजुरले जे भन्नुभयो त्यही नि गुरुदेवले मान्नुहुन्छ। त्यसो हुनाले हजुरले के गर्नुहोस्, हजुर र आचार्यका बीचको सम्बन्ध हामी तोड्न चाहँदैनौँ। जो आनन्द छ प्रिय शिष्यमा जसरी कृपा वर्षा गर्नुभएको छ गुरुदेवले र हजुरको आचार्य निष्ठा जस्तो छ, यस प्रकारको जो सम्बन्ध हो नि त्यसलाई हामी विच्छेद गर्न कति पनि चाहँदैनौँ। जसरी भगवान् र नीलादेवीको त्यो प्रणय क्रीडालाई विच्छेद गर्न चाहनु भएन गोपिनीहरूले, त्यसको तात्पर्य यहाँ बताउनुहुन्छ। प्रिय शिष्यमा र आचार्यका बीचमा भएको त्यो प्रेम साम्राज्यलाई तोड्नलाई हामीले चाहेका होइनौँ। त्यो त्यस्तै नै भइरहोस्, तर समय समयमा आचार्यका वाणी हाम्रा निमित्त पनि बनुन्, हाम्रो पनि जीवन उज्जीवन होस्, यस्तो कृपा हजुरले गरिदिनुपर्छ। हामी पनि त्यो कृपाको प्रतीक्षामा बसेका छौँ। यति कृपा पनि हजुरबाट भएन भने हजुरको दयालुता नै नाश भएर जान्छ। शास्त्रले के भनेका छन्, एक स्वादु न भुन्जित, मिठो कुरो एक्लै नखानु। हजुरले शास्त्र मर्म आचार्यका श्रीमुखबाट प्राप्त गरिरहनु भएको छ, त्यसबाट एक्लै आनन्दित भइरहनु भएको छ। हजुरले मात्र एक्लै यो लिन मिल्दैन, हामीलाई पनि बाँडिदिनुहोस्, हामीलाई पनि भाग्यमानी बनाइदिनुहोस्, यो कृपा गर्नुहोस् भनेर आचार्यका सन्निधिमा आएका तमाम शिष्यहरूले आचार्यको सदुपदेश प्राप्त गर्नका निमित्त उहाँका अन्तरङ्ग शिष्यको दया, उहाँको कृपा अपेक्षित हुन्छ। त्यस कारणले उहाँद्वारा नै आचार्य मिल्नुहुन्छ भनेर यहाँनिर नीलादेवी भनेर आचार्यका प्रिय शिष्य र भगवान् श्रीकृष्ण भनेर आचार्यलाई सङ्केत गर्नुभएको र त्यो उपदेशको याचना गर्नुभएको रहस्यलाई आजको यो 19औं गाथाद्वारा श्री गोदादेवीले निरूपण गरिबक्स्यो। अब यस गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको प्रवचनलाई विश्राम गरिन्छ। प्रज्वाल्योत्तुङ्गदीपं मृदुतरतलिभे दन्तिदन्तोत्थ खट्वा संस्तीर्णे दिव्यनीला कुचतटकलिता श्लेषवक्षस्थले सा वाचं नैव प्रदत्से बत बत सहसे नैव नीलेक्षणार्धं विश्लेषं चापि हाहा किमिदमिति वदन्त्यस्तु मे वाचि गोदा। जय श्रीमन्नारायण। माला को कैसे हार आई प्यारी बेटी गोदा, माला को कैसे धार आई प्यारी बेटी गोदा, मेरी बेटी गोदा, प्यारी बेटी गोदा, मेरी बेटी गोदा, प्यारी बेटी गोदा, माला को कैसे धार आई प्यारी बेटी गोदा, माला को कैसे धार आई प्यारी बेटी गोदा। बड़े सवेरे तुलसी लाकर बनवाई बनमाला, नहाने को मैं गया रे बेटी पीछे क्या कर डाला, नित्य सेवा का नियम लिया था अब क्या होगा हवाला, बटसाई प्रभु जी की माला प्रसादी कर डाला, माला को कैसे धार आई प्यारी बेटी गोदा, माला को कैसे धार आई प्यारी बेटी गोदा। कैसे मंदिर जाऊं रे बेटी बिना लिए बनमाला, बाला भोली मेरी गोदा तूने क्या कर डाला, भट्टनाथ की वाणी सुनकर रोया पड़ी वो वाला, धारेंगे प्रभु जी यह माला संतन के प्रतिपाला, माला को कैसे धार आई प्यारी बेटी गोदा, माला को कैसे धार आई प्यारी बेटी गोदा।
रीझे प्रभु जी धारी माला। श्री वैष्णव के दास गोदा प्रेम की आंसू डाला। गोदा की प्रीति पर रीझे प्रभु जी धारी माला। माला को कैसे धार आई प्यारी बेटी गोदा। माला को कैसे धार आई प्यारी बेटी गोदा। मेरी बेटी गोदा प्यारी बेटी